लाइव च्याटमा तपाईँलाई स्वागत छ। म हरि अधिकारी। यतिखेर हामी दक्षिण कोरियाको राजधानी सोउलबाट जोडिएका छौँ तपाईँहरू समक्ष, र आज मसँग फेसबुक लाइभ अपडेटमा कुराकानी गर्नको लागि पत्रकार महासङ्घ दक्षिण कोरियाका उपाध्यक्ष तथा वेब टिभी अनलाइन वेब टिभीका निर्देशक सन्दीप पाण्डे, र साथै उहाँको अहिले परिचय पछिल्लो समयमा सामाजिक सेवामा पनि उहाँ जोडिनु भएको छ, यस अर्थमा सामाजिक अभियन्ता पनि हुनुहुन्छ सन्दीप पाण्डे हुनुहुन्छ। आजको यस बसाइमा मेरो विशेष अतिथि हुनुहुन्छ, यस कार्यक्रममा मैले उहाँलाई स्वागत गर्छु। स्वागत छ सन्दीपजी। धेरै धेरै धन्यवाद हरिजी। तपाईँसँग अन्तर्वार्ता गर्ने हाम्रो धेरै लामो अगाडिदेखि नै कुराकानी भइरहेको थियो, समय नजुरेर बल्ल मात्रै आज अब आज समय भनौँ समय जुरेको छ। धेरै धेरै धन्यवाद सम्झिनु भएको छ। धेरै धेरै धन्यवाद। खासमा मैले तपाईँलाई अलिक पहिलेबाटै नै दक्षिण कोरियामा रहँदाखेरि जुन सन्दीप पाण्डे आफैमा पनि एउटा पत्रकार र तपाईँलाई खास गरी ऋषि धमलाको संज्ञा दिएर मान्छेहरूले हेर्ने गर्थे, र अहिले मैले पछिल्लो समयमा के पाएको छु भने नि तपाईँ आफैमा अहिले रविन्द्र मिश्रको लयमा हुनुहुन्छ धेरैले भन्ने गर्नुहुन्छ, र मैले पनि आफूमा त्यस्तो पाएँ। खासमा के छ यसमा राज? भन्नलाई मान्छेहरूले भन्छन् त्यो स्वाभाविकै हो। ऋषि धमला ऋषि धमला नै हो, रविन्द्र मिश्र रविन्द्र मिश्र नै हो। तर यो कुरालाई भन्दै गर्दा मैले कतै कतै मिलेको छ भन्ने कुरालाई नकार्न सक्दिनँ। काहीँ मिलेको हुनसक्छ, तर उहाँको म एउटा शुभचिन्तक हुँ भन्नेले आफ्नो तरिकाले विश्लेषण गर्न सक्नुहुन्छ, र जसले जसरी विश्लेषण गर्नुहुन्छ सन्दीप पाण्डे सन्दीप पाण्डे नै हो। तर म के कुरा स्वीकार्छु भने रविन्द्र मिश्रको एउटा असल चेलो चाहिँ सन्दीप पाण्डे हो। यस अर्थमा मैले यो प्रसङ्ग जोडेँ। खासमा हामी विविध परियामा रहेका विभिन्न गतिविधि सँगका आज पनि हामीले संवाद गर्नेछौँ, र खास गरी कोरियामा विभिन्न कार्यक्रमहरू हुन्छन् विभिन्न गतिविधि हुन्छन्, त्यसलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ कि मैले यसलाई सही भन्न सक्छु? एकदम सही कुरा हो। नेपालबाट आउने विशिष्ट पाहुनादेखि विशिष्ट सरकारी अधिकारीदेखि नेतादेखि यहाँ भएका उच्चतम अधिकारीहरूसँग मेरो नजिकबाट संवाद हुन्छ, नजिकबाट यहाँका गतिविधि चाहिँ मैले विगत 4 वर्षदेखि निहालिरहेको छु। पक्कै पनि यो आफैमा पनि एउटा राम्रो कुरा छ। म दक्षिण कोरियामा रहेर एउटा कुशल पत्रकार सन्दीप पाण्डेसँगको आजको यस बसाइलाई जोडिरहेको छु, र तपाईँसँग कुराकानी गर्दै गर्दा खास गरी अब नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाको उपाध्यक्षमा रहिरहनु भएको छ, र अहिले आसन्न साधारण सभा पनि तपाईँहरूको यो आउँदैछ, यसको गतिविधिमा के कसो भइरहेको छ थोरै जानकारी? नेपाल पत्रकार महासङ्घ कोरिया शाखाको चाहिँ साधारण सभा छ, यही 25 तारिक छ। त्यो चाहिँ के को लागि हो भनेदेखि कोरियामा भएका पत्रकार महासङ्घमा आबद्ध हुनुभएका साथीहरू र नयाँ आउने साथीहरूलाई साधारण सदस्य लिनको लागि, र पुराना साथीहरूलाई पनि जुन एउटा ड्युरेसन छ त्यो ड्युरेसन क्रस भएको हुनाले उहाँको टाइम रिन्यू गर्नको लागि हामी साधारण सभा बोलाएका हौँ। र कोरियामा भएका साथीहरूलाई ओएस नेपालको तर्फबाट के भन्न चाहन्छु भने, यदि तपाईँ नेपालबाट पत्रकारिता गरेर कोरिया काम विशेषले आउनु भएको छ, कुनै माध्यमबाट तपाईँ पत्रकारितामा जोडिन चाहनुहुन्छ भने 25 तारिकभित्र तपाईँले आउनु 25 यही आउँदो 25 मार्च 25 तारिकभित्र तपाईँले आफ्नो बायोडाटासहित नेपाल पत्रकार महासङ्घमा सम्पर्क गर्नुभयो भने तपाईँ नेपाल पत्रकार महासङ्घको सदस्यता लिन सक्नुहुनेछ। पक्कै पनि यो ओएस नेपाल फेसबुक लाइभ हामीलाई विश्वभरबाट हेर्नुभएको छ, त्यसमा पनि कोरियामा रहनुहुनेले त खास गरी यो कार्यक्रम हेर्नुभएको छ भने पक्कै पनि त्यो सहज वातावरण बन्नेछ मैले आशा गरेको छु। र पत्रकार महासङ्घको उपाध्यक्षको नाताले त हामी त्यसमा विशेष कुराकानी पछि पनि गरौँला, र मलाई जोड्न मन लागेको कुरा तपाईँ आफैमा पनि एउटा सोसियल पर्सन भएर कोरियामा विभिन्न गतिविधिमा इन्भल्भ हुनुहुन्छ, खास गरी तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ र सञ्चार क्षेत्रमा आफू वेब टिभीमा पनि कोरियामा पपुलर छ अनलाइन वेब टिभी त्यसमा पनि जोडिरहनु भएको छ, यो श्रमिक सङ्घको तपाईँहरूको यो सूचनाको प्रवाह चाहिँ कस्तो रहन्छ आजको दिनमा जुन छ नि तपाईँहरूले गरिरहनु भएको कार्य र श्रमिकहरूका पीडा एकतिर छन् नि, यसबीचको तालमेता कस्तो छ खासमा? तपाईँले अत्यन्तै राम्रो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हरिजी। म के भन्न चाहन्छु भने म पनि श्रमिक नै हो, म पनि कोरियामा काम गर्न आएको मान्छे हो। जति कोरियामा E9 EPS प्रणालीबाट कोरिया आउनु भएको छ म पनि त्यस्तै मान्छे हो। तर म फरक के मानेमा छु भनेदेखि, कसैले के रुचिमा काम गर्छ, कसैले के इन्ट्रेस्टमा काम गर्छ, कसैको रुचिको विषय फरक हुन्छ, कसैको के हुन्छ। मेरो पत्रकारिता रुचिको विषय थियो, मैले नेपालमा त्यही गरेको थिएँ र कोरिया आएर त्यही पत्रकारिता गरेको छु। अब तपाईँले मजदुरसँगको संवादको कुरा गर्नुभयो, हेर्नुहोस् मजदुरसँगको संवाद अत्यन्तै कठिन र अत्यन्तै डरलाग्दो सिचुएसनमा छ। किन छ भन्नुहुन्छ भने,
एउटा कुनामा भएको मिडिया कर्मी र एउटा कुनामा भएको पत्रकार बीचमा संवाद चाहिँ हुँदैन. किन हुँदैन भने हामी एउटा कुनामा हुन्छौँ, हामी आफ्नो काम गरिरहेका हुन्छौँ, अर्को समस्या परेको व्यक्ति अर्को ठाउँमा काम गरिरहेको हुन्छ. त्यसकारणले यो राम्रो संवादको चाहिँ लक्षण मैले देखेको छैन र विगतमा पनि त्यस्ता अभ्यास भएका छैनन्. नेपालबाट विभिन्न खालका विशेषज्ञहरू यहाँका मजदुरहरूको समस्या बुझ्न भनेर सोलमा आउनुहुन्छ, बुसानमा एउटा कार्यक्रम राख्नुहुन्छ, थेगुमा अर्को कार्यक्रम राख्नुहुन्छ, तर दुःख पाइरहेको समस्या परेको एउटा मजदुर गाउँको एउटा कुनामा हुन्छ. त्यस कारणले गर्दा त्यो मजदुरले सरकारी सेवाबाट लिनुपर्ने लाभ जुन हुन्छ त्यो लाभ चाहिँ उसले लिन पाएको छैन. त्यस कारणले जोडिने माध्यम भनेको कोरियाको अवस्थामा हेर्नुहुन्छ भने संसार नै हो. सबैका हातमा एन्ड्रोइड मोबाइल छ, सबैका हातमा इन्टरनेट छ. इन्टरनेटका माध्यमबाट कसैका गतिविधिहरू हेर्नुभयो भने, सञ्चार माध्यम पछ्याउने हो भने पक्कै पनि त्यो मजदुरसम्म हाम्रो म्यासेज पुग्छ र उसले लाभ लिन्छ भन्ने मेरो विश्वास छ. यतिका समस्याहरू तपाईँहरूले देख्नुहुन्छ र खास गरी विभिन्न सङ्घ संस्थाहरू तिनै मजदुरका हक हितका लागि नै गर्न भनेर स्थापना भएका हुन्छन्. कतिपय त तिनैका नारा लिएर विभिन्न योजनाहरू पनि बनाउने गर्छन् र यो मैले जोड्न चाहेको कुरा के भनेदेखि यो पत्रकारिताले चाहिँ कसरी चाहिँ तिनीहरूलाई जोड्न सक्छ त? खासमा समस्याहरू त आफूमा छन् नि, तपाईँहरूले एउटा सञ्चार लेखेकै भरमा त्यो श्रमिकको समस्या त हल हुँदैन, यसलाई चाहिँ कसरी तपाईँहरूले घटाउन सक्नुहुन्छ? हेर्नुहोस्, जहाँ चाहिँ मान्छे पुग्दैन त्यहाँ चाहिँ हाम्रो समाचार सम्प्रेषण हुन्छ, त्यो चाहिँ सबैले स्वीकार्ने विषय हो एकदमै. किनभने यदि मान्छे नपुग्ने ठाउँमा, मैले अघि पनि भनिहालेँ, सबैको हातमा मोबाइल छ, सबैको हातमा इन्टरनेट छ. यदि तपाईँ र म बोलेको कन्भर्सेसन हामीलाई विश्वका कुना कुनामा रहेका साथीहरूले हेर्नुभएको छ, यसको मतलब उहाँहरूले तपाईँ र मेरो कुराकानीको प्रत्यक्ष लाभ लिनुभएको छ. त्यस कारणले सञ्चार क्षेत्र भन्या निकै महत्त्वपूर्ण विषय हो र निकै संवेदनशील विषय हो. सञ्चार क्षेत्रले राम्रो काम र एउटा राम्रो विषयलाई लिने हो भने, जुन कुनै ठाउँका समस्याहरू बोलिदिने हो भने, जुन कुनै ठाउँका समस्या उठाइदिनु हो भने, लाग्छ सही विषयमा उठाइएका समस्याहरूले समाधानको बाटोमा लैजान्छ भन्ने मेरो पूर्ण आत्मविश्वास छ. पक्कै पनि यो कुरा हामीलाई पनि विश्वास छ र तपाईँसँग कुराकानी गरिरहँदाखेरि खासमा कोरियाका विभिन्न तनावहरू र कामदारहरूका विभिन्न समस्याहरूकै विषयमा आज मलाई विशेष कुराकानी गर्न मन लागेको छ. कोरियामा धेरै कम्पनीहरू यस्ता पनि छन्, विशेष गरी तनाव व्यवस्थापन गर्न नसकेका कामदारहरू, कम्पनीमा कम्पनीका साहुहरूले कामदारहरूलाई दिएका तनावहरू, यी विषयमा पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ. कस्तो देख्नुहुन्छ खासमा यो समस्याहरू कस्ता छन्? आफैमा यी समस्याहरू हल गर्न सकिँदैन कि के छ? मान्छेहरू आत्महत्या गर्नेदेखि लिएर विभिन्न तनावमा रहेका कुराहरू, यसलाई कसरी निहाल्नु भएको छ? हेर्नुहोस्, तनावमा बस्ने कारण भनेको धेरै कारण हुन्छन्, एउटा एउटा कम्पनी कारण मात्रै हुँदैन. सबभन्दा पहिले भनेको कोरियामा आउने नेपाली श्रमिकहरू भनेको नितान्त नौलो अवस्थाबाट गुज्रिरहेका हुन्छन्. प्रोजेक्टरमा एउटा खालको सपना देखाइया हुन्छ, एउटा खालको चित्र देखाइया हुन्छ, अनि यहाँको अवस्था अर्कै हुन्छ. हामीले आउँदा पनि ठुला ठुला सपना बोकेर आएका थियौँ, रोबोटबाट मेसिन चल्छ, बटन दबाइदिए मेसिन चल्छ भनेर आएका हौँ. तर हामीले के बुझेका हुँदैनौँ भने, कोरियामा गर्नु भनेको मेहनत नै सबभन्दा ठुलो कुरा हो. जसले कामलाई 100% दिन्छ त्यो मान्छे सक्सेस भएका पनि छन् र हुन्छ पनि. अर्को कुरा मानसिक तनावको कुरा छ, कोरियामा नेपालबाट सोचे जस्तो कोरिया छँदै छैन. खासमा के रहेछ जस्तो मानसिक तनाव? त तपाईँ पनि आफूमै एउटा श्रमिक हुनुहुन्छ र यतिका कार्यक्रमहरू भ्याउनुहुन्छ, हप्तै पछि तपाईँ आफ्नो सेड्युल बनाएर कार्यक्रममा कोरिया लगभगै जसो हरेक कार्यक्रममा छुट्नुहुन्न, त्यो निरन्तरता दिनुहुन्छ. एज अ कामदार त सबै तपाईँ हामी जस्तै नै हो, यो चाहिँ कसरी व्यवस्थापन तपाईँ आफू कसरी? तपाईँले भन्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो. तनाव चाहिँ सबैलाई छ, तपाईँलाई पनि तनाव छ, मलाई पनि तनाव छ. तनाव व्यवस्थापन गर्ने हो. सबभन्दा पहिले चाहिँ के कुराको हामीले बुझ्नुपर्ने छ भने, हामी कमाउनलाई आएका हौँ, कमाउनको लागि कोरिया आएका हौँ. कोरिया अरू देश जस्तो सहज देश चाहिँ होइन, उनी कोरियनहरू आफैमा मेहनतीहरू हुन्छन्. र अर्को कुरा के बुझ्नुपर्छ भने, जब तपाईँ देश छोडेर आउनुहुन्छ, देश छोडेर आइसकेपछि भनेको मेन्टालिटी बलियो बनाएर आउनु पर्यो. मेन्टालिटी बलियो कुन अर्थमा बनाउनु पर्यो भने, म जस्तो समस्या पनि समाधान गर्न सक्छु, जस्तो समस्यामा पनि म भिज्न सक्छु, त्यो खालको एउटा दृढ सङ्कल्प र दृढ विश्वास लिएर आउनुभयो भने त्यसलाई केही हदसम्म समाधान हुन्छ. अर्को दोस्रो कुरा भनेको, यहाँ कोरियाका साहुहरू धेरै प्रकारका हुन्छन्. प्रवासी मजदुरहरू, त्यस अन्तर्गत पनि विदेशी कामदारहरूले काम गर्ने कम्पनी भनेका साना र मझौला खाले कम्पनी हुन्, जहाँ यस्ता खाले कम्पनीहरू छन्, श्रमिकले पनि सँगै काम गर्छ अनि साहुले पनि सँगै काम गर्छ, दुवैजनाले काम गर्छन्. अर्को कुरा,
के छ भने जुनियर लेभल अथवा यङ लेभलका मान्छेहरूले तपाईँ हामीले गर्ने विदेशीसँगै गर्ने काम गर्दैनन्, किनभने तिनीहरूले एउटा हाई लेभलको काम गर्छन्, अफिसियल काम गर्छन्। हामीले गर्ने भनेको डर्टी, डिफिकल्ट एन्ड डेन्जरस हो, तल्लो तहको काम हो। त्यस कारणले त्यसमा काम गर्ने यहाँका जुन श्रमिकहरू छन् भनेको अलिकति बढी उमेर परिपक्व भएका हुन्छन्। तिनीहरूले विदेशीलाई धेरै कम्पनीहरूमा विदेशीलाई लदाएरै काम गराउनुपर्छ भन्ने मान्यता हुन्छन्। सबै कम्पनी त त्यस्ता हुँदैनन्, तर केही कम्पनीहरूले चाहिँ साहुले अत्याधिक रूपमा विदेशी श्रमिकहरूलाई लदाएरै काम गराउने हो, काम लिने हो भन्ने हिसाबले चाहिँ चलेका हुन्छन्। अर्को तपाईँलाई मैले यहीँनिर रोक्छु, अर्को तनाव व्यवस्थापन गर्ने भनेको सबैभन्दा पहिला साथीको भूमिका हुन्छ, रुम पार्टनर। साथीको भूमिका के मानेमा हुन्छ भने एउटा बुझ्नुपर्ने, साथीले बुझ्नुपर्ने कुरा के छ भने प्रवास छोडिसकेपछि सबैभन्दा नजिकको साथी, सबैभन्दा नजिकको परिवार तपाईँ हो। तपाईँलाई जन्म दिने आमा, तपाईँलाई जन्म दिने बुवामा तपाईँभन्दा टाढा छन्। सबैभन्दा नजिकको साथी तपाईँको रुम पार्टनर हो। रुम पार्टनरले आफ्नो साथीले के गर्दैछ, कस्ता गतिविधि गर्दैछ, उसको एउटा मानसिक अवस्था के छ, ऊ कस्ता कुरामा फोकस गरिरहेको छ भन्ने कुरामा ध्यान दिनै पर्दछ। किनभनेदेखि यदि ध्यान दिएन भने, सँगै काम गर्ने साथीको अवस्था के छ भन्ने जानकारी लिएन भने, ऊ मानसिक अवस्थामा गएको छ भन्ने कुनै थाहा भएको हुँदैन। कोरियामा धेरै चाहिने श्रमिकहरू मानसिक तनावबाट आत्महत्या गरेको श्रमिकहरूको अध्ययन गर्दाखेरि आफ्नो साथीको भूमिका कतै कमजोरी भएको पाउँछौँ। हामी कोरियामा पूर्व 13 थुमको लिम्बू पनि छौँ, 5 थरको राई पनि छौँ, पोखराको गुरुङ पनि छौँ, अनि पश्चिमको रूपन्देहीको बाहुन पनि छौँ। हामी सबैजना एकै ठाउँ हुन्छौँ, सबै ठाउँ एक, जुन जहाँका भए पनि त्यो हाम्रो परिवार हो। परिवारमध्ये पनि आफ्नो रुममा बस्ने साथी सबैभन्दा नजिकको साथी हो। आफ्नो रुममा बस्ने साथी सबैभन्दा बढी आफ्नो कुरा बुझ्ने साथी हो। त्यस कारण म के भन्छु भने, साथीले आफ्नो साथीलाई आफ्नो अवस्था के छ, कहाँ जाँदैछु भन्ने कुरा प्रष्टसँग भनौँ। सबभन्दा बढी चाहिँ महत्त्व आफ्नो रुमको साथीलाई दिउँ, रुमको पार्टनरलाई दिउँ। कम्युनिकेसन राम्रो बनाउँ, असाध्यै राम्रो सम्बन्ध बनाऊ, जसले तपाईँको कोरिया बसाइ सहज हुनसक्छ र तनाव व्यवस्थापनमा पनि तपाईँलाई सहयोग मिल्छ भन्ने मेरो विश्वास छ। पक्कै पनि आदरणीय दर्शक मानवहरू, यतिखेर हामी छौँ ओएस नेपालको फेसबुक लाइभ च्याटमा र तपाईँहरू हामीलाई हेरिरहनु भएको छ विश्वकै जुनसुकै कुनाबाट पनि, इन्टरनेट पहुँच भएको ठाउँबाट। र यतिखेर हामी दक्षिण कोरियाको राजधानी सोलबाट तपाईँहरूसँग जोडिएका छौँ। थुप्रै मित्रहरूले हेर्नु भएको छ, मैले तपाईँहरूका कमेन्टहरू अपडेट गर्न नसकौँला किनकि आज हामी यो विशेष संवादलाई मात्रै जोड गरेका छौँ। यसको अर्थ तपाईँको यो संवादले पनि कोरिया बसाई केही सहज हुन्छ भन्ने मैले बुझेको छु र पक्कै पनि त्यो हुनेछ भन्ने आशा विश्वास पनि गरेको छु। र कुराकानीकै क्रममा छु सन्दीपजी, यतिखेर म जस्तो दक्षिण कोरियामा विभिन्न सङ्घ संस्थाहरू छन्, च्याउसरी अहिले त पछिल्लो समयमा हेर्ने हो भने त सङ्घ संस्थाको खोल्ने त एउटा होडबाजी नै जस्तो पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कि यो मजदुरका निम्ति हो अथवा उनीहरूले आर्थिक लाभ गर्नको लागि छ, कि यो सेवा प्रदायक छन्, कि के छन् यस्तो अवस्थामा, तपाईँले नजिकबाट हेर्नु भएको छ, यस अर्थमा मैले प्रश्न राखेँ तपाईँलाई। सङ्घ संस्था चाहिँ हुनु त्यति आफैमा नराम्रो चाहिँ होइन, तर सङ्घ संस्थाको नाममा खासमा सङ्घ संस्थाले गर्नुपर्ने त्यो आफ्नो एउटा रुटिनमै चलाएका छन् कि त्योभन्दा अलिकति। अब कोरियाको हकमा भन्नुहुन्छ भनेदेखि जातीय संस्था, क्षेत्रीय संस्था, जिल्लागत संस्था गर्ने हो भने झन्डै 8-9 जना समूह जसलाई एनसिसीको डेटा हेर्ने हो भनेदेखि 59+ छ है, र नेपाली कति छ कोरियामा, दक्षिण कोरियामा झन्डै हामी 55,000 छौँ। हजुर, अब आफैमा मैले भनिहालेँ, आफैमा गलत चाहिँ होइन, तर हामी प्रचारमुखी चाहिँ भएकै हो। तर संस्था चाहिँ किन चाहिन्छ भन्ने कुरा पनि मैले तपाईँलाई भन्नै पर्छ। किन भन्नै पर्छ भने, अरू बेला हामीलाई कसैले पनि संस्थाको आवश्यकता चाहिँ पर्दैन। जब कुनै पनि मान्छेलाई, कुनै पनि श्रमिकलाई जटिल रोगको शिकार हुन्छ, ऊ मृत्युको शैयामा पुगेको हुन्छ, त्यसपछि दूतावासले सोध्छ कुन जिल्लाको मान्छे हो, उसले सोध्छ त्यो जिल्लाको चाहिँ अध्यक्ष को हो, अध्यक्षलाई खोज्छ, अध्यक्षले आफ्नो जिल्लाको मान्छेलाई खोज्छ। त्यस कारणले यो सम्पर्क गराउने माध्यम भनेको सामाजिक संस्था नै हो। संस्था चाहिँ आवश्यकता छ, तर अलिकति बढी प्रचारमुखी भएको हो भन्ने मलाई पनि कता कता लाग्छ। तर मैले कोरियामा भएका मजदुर साथीहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँहरू यदि संस्था मनै पर्दैन भने तपाईँहरू संस्थामा सदस्य हुनु चाहिँ आवश्यक छैन। तर एउटा कुरा के बुझ्न जरुरी छ भने, तपाईँ प्रवासमा हुनुहुन्छ, प्रवासमा तपाईँलाई हेर्ने भनेको तपाईँको जिल्लाले हो, तपाईँको जिल्लागत संस्थाले हो, तपाईँको क्षेत्रीय संस्थाले हो, तपाईँको जातीय संस्थाले हो। तपाईँले यदि सम्पर्कमा रहिदिनु भने, भोलि तपाईँलाई जटिल खालको कुनै समस्या आयो भने त्यो संस्थाले तपाईँलाई
राम्रोसँग कम्युनिकेसन हुन्छ त्यसपछि तपाईँलाई थाहा हुन्छ कि मेरो जिल्लाको यो ठाउँको मान्छे हो, मैले सेवा चाहिँ उसलाई दिनुपर्छ। त्यस कारणले कम्युनिकेसनमा रहनको लागि संस्थामा जानुहोस्, तर प्रचारमुखी हुने दृष्टिकोणले चाहिँ संस्थाको भूमिका त्यस्तो नभइदियोस् भन्ने मेरो चाहना छ। यस अर्थमा संस्था पनि तपाईँले हुनुपर्छ भन्ने, संस्था हुनै पर्छ, किनभने प्रचारमुखी हुनु भएन, संस्था आवश्यक छ। किनभने कुनै ठाउँको मजदुरमा समस्या आइलाग्यो भने, किनभने हेर्ने भनेको संस्था नै हो, संस्थाले चाहिँ यो मान्छे यो मेरो जिल्लाको हो, यहाँको ठाउँको मान्छे हो भनेर परिवारमा पनि सम्पर्क गराइन सक्छ र यता पनि सम्पर्क गराइन सक्ने हुनाले संस्था भने एउटा चाहिँ माध्यम नै माध्यम हो। हजुर, पक्कै पनि यी विषयमा हामी कुराकानी गरिरहन्छौँ र तपाईँसँग धेरै कुराहरू गर्न छ, त्यसो त हामीसँग समयको पाबन्दीमा पनि छौँ। र पछिल्लो समयमा दक्षिण कोरियालाई एउटा विकासशील राष्ट्रबाट छोटो समयमा नै एउटा विकासको फड्को मारेको राष्ट्रको रूपमा पनि हामी चिन्ने गर्छौँ। विभिन्न यही सिलसिलामा विभिन्न हाम्रै देश नेपालबाट अथवा विश्वका हरेक देशबाट कोरिया भ्रमण आउने क्रम निकै लामो छ र हामी पनि देख्छौँ। यस अर्थमा जस्तो नेपालबाट पनि विभिन्न नेताहरू अथवा सङ्घ संस्थाका कर्मचारीहरू पनि आउनुहुन्छ, यसको उपलब्धि ज्यादै न्यून देख्छौँ, किन हुन्छ यस्तो? अब मैले बुझेको तपाईँको बुझाइ, धेरै राजनीतिज्ञहरूसँग मैले कुराकानी गर्छु, धेरै सरकारी उच्च अधिकारीहरूसँग कुराकानी गर्छु, उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूको एउटै शब्द छ कि 1960 दशकमा कोरियालाई हामीले चामल बाँडेकै हो, हामीभन्दा पर क्यापिटा इन्कममा कोरियाको लेभल कमजोरै थियो, तर उहाँहरूले के भन्नुहुन्छ भनेदेखि कोरियाको अहिले प्रति व्यक्ति आम्दानी 38,000 पुगेको छ, हामी करिब 750-800 को हारिमा छौँ। उहाँहरूको यही नै कुरा हुन्छ, कोरिया कस्तो लाग्छ भनेर हामीले सोध्यौँ भने कोरिया विकसित राष्ट्र हो, आफै सभ्य राष्ट्र हो र विज्ञान र प्रविधिमा खास गरी इन्जिनियरिङ क्षेत्रमा अटो क्षेत्रमा फड्को मारेको देश हो। एउटा कुरा के बुझ्न जरुरी छ भने एक दिनको भ्रमण गर्दैमा, एक दिन चाहिँ देशहरू देख्दैमा देश कायापलट हुन्छ भन्ने मानसिकता हामीले राख्नु र त्यसलाई ठुलो आश गर्नु आफैमा त्यति राम्रो कुरा होइन। यदि देश बनाउने हो भने एउटा मान्छेले मात्रै राम्रोसँग गम्भीरताका साथ जनतालाई छातीमा चाहिँ हात राखेर मैले जनताका लागि काम गर्छु भन्ने दृढ सङ्कल्प गर्यो भने देश बन्न बेरै लाग्दैन। त्यस कारण मैले नेताजीहरूलाई के भन्न सक्नु के भन् म चाहिँ कुराकानीमा के भन्छु भने उहाँहरूलाई हेर्नुहोस्, गत वर्ष माओवादीको नेता आउनुभएको थियो, उहाँले पनि यही कुरा भन्नुभएको थियो, अहिले काङ्ग्रेसको नेता आउनुभयो, मैले अहिले पनि उहाँहरूले त्यही भन्नुहुन्छ, अब केही समयपछि एमालेको नेता आउनुहुन्छ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ। त्यस कारण धेरै ठुलो सपना नदेखाउनुहोस्, कम्तीमा मान्छेलाई के गर्न सक्छु र के चाहिँ हामीले तत्काल गर्न सकिन्छ भन्ने सपना सुनाइदिनुहोस् र एउटा जनतालाई चाहिँ जनताको लागि काम गर्छु भन्ने एउटा दृढ सङ्कल्प राख्नुहोस्, पक्कै पनि देश बन्छ भन्ने खालको कुरो चाहिँ कन्भर्सेसन चाहिँ हाम्रो हुन्छ। तर उहाँहरूको नेपाल फर्किसकेपछि तपाईँले त यस्ता यस्ता कुरा गर्नुभएको थियो नि भन्दाखेरि उहाँको उहाँले भन्नुहुन्छ नेपालमा यस्तै छ, के छैन छैन जवाब छैन उहाँहरूको। नेताको कुरा त त्यो आफ्नो ठाउँमा रह्यो, त्यो खास गरी नेपाली युवाहरू जुन कोरियामा आएर श्रम बेचिरहेका छन् तिनीहरूले चाहिँ यहाँको विकास यहाँको काम हेरेर सबै कुरा सबैभन्दा राम्रो कुरा पक्ष सिक्ने पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँले? हेर्नुहोस्, कोरियामा धेरै प्रकारका काम कृषिमा धेरै छ लिएर औद्योगिक क्षेत्रमा विभिन्न खाले कामहरू गरिरहेछन् युवाहरूले। यसबाट नेपाली युवाले चाहिँ आफ्नो देशको लागि चाहिँ के कुरा चाहिँ सहज रूपमा सिक्छन् जस्तो देख्नुहुन्छ? तपाईँले भन्नुभयो कोरियाको सन्दर्भमा हेर्ने हो भने हामी इपिएसबाट आएका करिब 55,000 नेपाली छौँ। मलाई लाग्छ यहाँ प्लस टू नगरेको सायद कमै नेपालीहरू मात्रै इपिएसबाट आएका हुनुहुन्छ होला, आएका इपिएसबाट प्लस टू नगरेका मान्छेहरू एकदमै कमै हुनुहुन्छ। अनि धेरै मान्छेहरू ब्याचलर्स मास्टर गरेका मान्छेहरू पनि यहाँ काम गरेको आउनु भएको छ, कतिपय मान्छेहरू सरकारी जागिरै छोडेर पनि यहाँ आउनु भएको छ। हामीले हाम्रो शिक्षामा के पढ्यौँ भने लक्ष्मी प्रसाद देवकोटालेको कथा पढ्यौँ, हामीले डिग्रीमा के पढ्यौँ भने चाहिँ विभिन्न साहित्यकारका कुराकानी गर्यौँ, थ्योरममा बढी चाहिँ जोड दिउँ, ए प्लस बीको होल स्क्वायर बराबर के हुन्छ भन्ने सूत्र भोक्यौँ। त्यस कारणले यो सूत्रले अहिलेको 21 शताब्दीमा र अहिलेको विज्ञान र प्रविधिले अगाडि गइरहेको यो समयमा हामी निकै पछाडि पर्छौँ, त्यो शिक्षाले हामीलाई कुनै पनि आवश्यक छैन। अर्को कुरा म के निर्देश गर्न चाहन्छु भने नेपालमा एउटा सिओ पनि बन्दैन, यहाँ आउने भनेको पुरै तपाईँ हामी अध्यक्ष कामदार हो, यो भनेको सिप नभएका कामदार हो। यहाँ आएर सिप सिकेर नेपालमा प्रयोग गर्न सकियो भने नेपालमा हामीले विकासको फड्को मार्न धेरै समय चाहिँ लाग्दैन। अर्को कुरा के बुझ्न जरुरी छ भने यहाँका साहु र कामदार बिचमा जुन खालको सम्बन्ध हुन्छ असाध्यै लोभ लाग्दो सम्बन्ध छ हरिजी, किन छ भने यहाँ करोडौँ अरबौँका लगानी गरेका साहुले खाने खाना अनि त्यही मजदुरले खाने खानाको प्लेट एउटै हो।
अर्को कुरा सिक्नु पर्ने के छ भने यहाँका साहुले खाने खाना र मजदुरले खाने खाना को जुन बसाई हामी जुन भन्छौँ नेपालमा साहुको खाना छुट्टै टेबल छुट्टै कामदारको खानाको टेबल छुट्टै हुन्छ तर यहाँ चाहिँ छैन त्यो कुरा छ अर्को कुरा यहाँ सिक्नै पर्ने कुरा के छ भने यहाँ सबैभन्दा महत्त्वपूर्ण काम कामको लागि काम यदि राम्रो मेहनत गर्छ भने कामलाई सबभन्दा पहिले प्रायोरिटी दिन्छ यदि कसैले मेहनत गर्छ भने यदि कसैले काममा 100% ध्यान दिन्छ भने त्यसले सबभन्दा बढी माया पाउँछ कम्पनीमा त्यसले सबैभन्दा बढी चाहिँ इज्जत पाउँछ र त्यसले सबभन्दा बढी सम्मान पाउँछ त्यस कारणले कोरिया जस्तो ठाउँमा आएर सिकेर यहाँको सिपलाई नेपाल गएर प्रयोग गर्न सकियो भने नेपाल बन्न धेरै बेर लाग्दै लाग्दैन अर्को कुरा के छ भने कोरियाबाट प्रविधि विज्ञान र प्रविधिको क्षेत्रमा कोरियाले धेरै फड्को मारेका छ र विज्ञान र प्रविधिको क्षेत्रमा पनि यहाँको सिपलाई सिकेर नेपाल सरकारले पनि एउटा वातावरण बनाइदियो भने त्यहाँ नेपाल बन्न धेरै लाग्दैन अर्को हाम्रो देश भनेको कृषि प्रधान देश हो कृषि प्रधान देश भएको हुनाले आधुनिक कृषि र प्रविधिमा हामीले फड्को मार्न सक्यौँ भने त्यो खालको चाहिँ प्रविधिको प्रयोग नेपालमा गर्न सकियो भने यहाँको सिप सिकेका मजदुरहरू नेपाली साथीहरूलाई त्यहाँ लगेर प्रयोग गर्न सकियो भने मलाई लाग्छ देश बन्न धेरै बेर लाग्दैन त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने सरकारकाबाट आउने उच्चतम अधिकारीहरूले बुझ्ने कुरा के छ भने यहाँको सिपलाई नेपालमा सही तरिकाले प्रयोग गर्न सकिने एउटा वातावरण बनाइदिनु पर्यो र यहाँको कामदारले पनि आफूले गर्ने सम्भाव्य कामको राम्रोसँग दक्षता लिएर जाने हो भने लाग्छ देश बन्न धेरै बेर लाग्दैन पक्कै पनि आदरणीय दर्शक महानुभावहरू तपाईँ यतिखेर ओएस नेपालको फेसबुक लाइभ च्याटमा हुनुहुन्छ र हामी मैले भनिरहेको छु यतिखेर दक्षिण कोरियाको राजधानी सोलबाट हामी तपाईँसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ र मसँग हुनुहुन्छ दक्षिण कोरियामा नेपाल यस्तो पत्रकार महासङ्घ नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाका उपाध्यक्ष अनलाइन वेब टिभी कोरियाका निर्देशक सन्दीप पाण्डे आज मसँग यो संवादमा जोडिनु भएको छ तपाईँलाई मलाई लाग्छ तपाईँलाई यो कार्यक्रम पक्कै पनि हेरेपछि अलिकति सहजता अथवा कोरिया बसाई सहज हुन्छ भन्ने मैले आशा विश्वास र भरोसा पनि गरेको छु सन्दीपजी हामी कार्यक्रमको नितान्त अन्त्यतिर छौँ अन्त्यमा ओएस नेपाल हेरेर बस्नुहुनेको लागि के सन्देश जान्छ तपाईँको आफ्नो अब मैले भन्ने कुरा त भनिहालेँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने ओएस नेपाल लाग्छ विदेशमा धेरै भिजिटरहरू हुन्छन् यसका म के भन्न चाहन्छु भने इभन कोरिया मात्र होइन विदेशमा भएका धेरै साथीहरूले ठुला ठुला बिल्डिङका अगाडि फोटो खिचेर राख्नुहुन्छ फेसबुकमा अनि समुद्रमा एक भित्ताको कट्टु लगाएर फेसबुकमा फोटो हालेको राख्नुहुन्छ अनि ठुला ठुला चाहिँ खेलहरू खेलेको गेमहरू खेलेको भिडियोहरू फेसबुकमा पोस्ट गरेर राख्नुहुन्छ हेर्नुहोस् नेपालमा भएको साथीहरू एउटा बुझ्नुपर्ने कुरा के छ भने त्यहाँ पनि सहज छैन जस्तै हामीले युरोप अमेरिका अस्ट्रेलियालाई ड्रिम देश सपनाको देश भनेर भन्छौँ त्यहाँ पनि कम्तीमा 18-19 घन्टा काम गर्नै पर्छ त्यस कारणले गर्दाखेरि जहाँ तपाईँहरू जाँदै हुनुहुन्छ जहाँ जाँदै गरेको देशमा तपाईँलाई तपाईँ यदि कसैको फोटो हेरेर देशको कल्पना गर्नुभएको छ भने तपाईँ गलतै हुनुहुन्छ अर्को कुरा कोरियामा भएका साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँ कोरियामा भएका साथीहरू धेरै मानसिक चाहिँ समस्यामा हुनुहुन्छ धेरै खालको चाहिँ सरकारी टोली यहाँ आउँछ यहाँ आएर एक खालको प्रतिवेदन लिएर जान्छ गत वर्ष मात्रै 7 नेपालीले कोरियामा आत्महत्या गरेका छन् यो चान्चुने विषय होइन आँकडा हेर्ने हो भने धेरै डरलाग्दो छ केही समय अगाडि नेपालबाट विज्ञहरू आउनु भएको थियो र नेपाली साथीहरू पनि त्यो क्याम्पमा सहभागी भएर आउनु भएको थियो तनाव भयो भनेर नेपाली साथीहरूले अत्याधिक मात्रामा मदिरा सेवन गरेको हामीले पाएका छौँ तनाव बढी भयो भनेर अनलिमिटेड रक्सी सेवन गरेर आएका हामीले पाएका छौँ हेर्नुहोस् रक्सी सेवन गरेर तनाव व्यवस्थापन हुने होइन रक्सी सेवन गरेर तपाईँको समस्या समाधान हुने होइन यदि तपाईँको समस्या छ भने समस्याको कारण के हो गहिराएर अध्ययन गर्नुपर्ने हुन्छ अर्को कुरा तपाईँको छोरा या छोरी यदि कोरियामा छ भने कोरियाका साथीहरूलाई मैले विशेष के भन्न चाहन्छु भने तपाईँको छोरा या छोरी यदि कोरियामा छ भने तपाईँको परिवारले एउटा बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा चाहिँ म अन्त्यमा भन्छु किन भन्छु भने हेर्नुहोस् कोरियामा काम गर्ने भनेको मैले भनिहालेँ तल्लो स्तरको काम हो गाह्रो काम हो अनि एकदम डिफिकल्ट डटी एन्ड डेन्जरस 3D काम गर्ने हो त्यहाँ सहज छैन साउमा साउले एउटा तनाव हुन्छ कामको अर्कै तनाव हुन्छ अनि तपाईँहरूले नेपालबाट चाहिँ तनाव नदिनुहोस्
रामबहादुरले एक कठ्ठाको घडेरी 50 लाखमा किनेको छ भने श्यामबहादुरले एक कठ्ठाको जग्गा 50 लाखमै किन्नुपर्छ भन्ने छैन. किनभने रामबहादुरको काम जस्तो श्यामबहादुरको काम छैन, रामबहादुरको कम्पनी जस्तो श्यामबहादुरको कम्पनी छैन. यो बुझ्नै पर्ने कुरा छ. अर्को विवाह भएका चाहिँ जति पनि कोही साथीहरूले हामी सम्पर्क हुने धेरै साथीहरूले के भन्नुहुन्छ भने परिवारको कारणले म तनावमा गएँ भन्नुहुन्छ. यदि तपाईँको श्रीमती घरमा हुनुहुन्छ, यदि तपाईँको श्रीमती अथवा आमा घरमा हुनुहुन्छ भने म तपाईँहरूलाई के एउटा विन्ती गर्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरू सासु बुहारी झगडा हुन्छ भने तपाईँको छोरालाई नसुनाइदिनुहोस्. तपाईँहरू लड्नु परेछ भने घरमै लड्नुहोस्, तर तपाईँको लडेको कुराहरू तपाईँको कुरिया भएको चाहिँ छोरालाई नसुनाइदिनुहोस्. तपाईँका दाजुभाइ कोही हुनुहुन्छ, सम्पत्तिको आशमा रामबहादुर र श्यामबहादुरहरूले बिल्डिङ किनेका कुरा, घर किनेका कुरा चाहिँ कोरियामा नसुनाइदिनुहोस्. किनभने कोरियामा 3.5 लाख चाहिँ कमाउने नेपालीहरू पनि छन्, 90,000 कमाउने नेपालीहरू पनि छन्. किनभने 3.5 लाख कमाउनेले सजिलैसँग चाहिँ अब घर किन्न सक्छ, 90,000 कमाउनेले घर किन्न गाह्रो हुन्छ. त्यस कारणले यो कुरा राम्रोसँग बुझिदिनुहोस्. अर्को बुझिदिनु पर्ने कुरा के छ भने कोरिया मेरो श्रीमान छ, कोरियामा मेरो दाई छ, कोरियामा मेरो भाइ छ, कोरियामा मेरो छोरो छ भने छोरो छ भनेर भड्किलो जीवन चाहिँ बिन्ती छ, भड्किलो जीवनलाई चाहिँ तपाईँले चाहिँ अनुसरण नगर्नुहोस्. किनभने यहाँ काम गर्न त्यति सहज छैन. आज मात्रै एकजना साथीको सुतिकै अवस्थामा निधन भएको छ. धेरै नेपाली साथीहरूले गहिरो काम गर्नुहुन्छ, आफ्नो ज्यान खतरा मोलेर काम गर्नुहुन्छ. घर नेपालमा भएका परिवारहरूले के कुरामा ध्यान दिनु पर्यो भने मेरो छोरो ठिक छ कि छैन, मेरो छोरा सन्चो छ कि छैन, मेरो छोराको स्वास्थ्य अवस्था के छ भन्ने कुरा तपाईँहरूको भन्नु भने त्यसको चाहिँ मनमा उत्प्रेरणा जाग्छ र मेरो परिवारले मलाई सपोर्ट गरेको छ भन्ने कुरा भएको हुनाले त्यो परिवारले त्यसको मनोबल बुझिदियो भने त्यसको मनोबल उच्च हुन्छ. अर्को कुरा चाहिँ नेपाली साथीहरूले चाहिँ बुझ्नै पर्ने कुरा मैले अन्त्यमा के भन्न चाहन्छु भने समय छोटो छ हेर्नुहोस्, यो भन्नै पर्ने कुरा छ, म समय लिगे माफ गर्नुहोला. के छ भने यदि तपाईँको समस्या छ भने, यदि तपाईँलाई तनाव छ भने तपाईँको साथीलाई तपाईँले भन्नै पर्छ. किन भन्नुपर्छ भने तपाईँको सबैभन्दा नजिकको साथी भनेको तपाईँ हो, तपाईँको साथी हो, तपाईँको परिवार तपाईँले नेपालमै छोडेर आउनु भएको छ. त्यो साथीलाई सेयर गर्नुभयो भने साथीलाई सेयर गरेको अवस्थामा पनि हामी धेरै समस्याहरू समाधान भएका पाउँछौँ. र साथीलाई भन्नुहोस् र आफ्नो रुमको साथीलाई धेरै नजिकको सम्बन्ध बनाउनुहोस्, असाध्यै ख्याल गर्नुहोस्। एकले अर्कालाई ख्याल गरियो भने त्यो समस्या आफै समाधान भएर जान्छ. अर्को चाहिँ कम्पनीमा काम गर्ने साथीहरूलाई म एउटा विनम्रतापूर्वक के भन्न चाहन्छु भने कतिपय नेपाली साथीहरू, नेपाली नेपालीहरू बिचमा अस्वस्थ कामको प्रतिस्पर्धा छ. किन छ भन्नुहुन्छ भने यदि साउमा साउको नजिक हुनलाई उस्ताउको अगाडि धेरै राम्रो काम गर्ने अनि नयाँ आएको साथीलाई चाहिँ साउको अगाडि डोमिनेट गरेर आफू माथि जाने एउटा प्रवृत्ति चाहिँ नेपाली चाहिँ समुदायमा कोरियामा मैले देखेको छु. यो सबैभन्दा नराम्रो पक्ष हो, यो तपाईँहरूले स्वीकार गरिदिनु होला. अर्को कुरा के छ भने कोरियामा कम्पनी परिवर्तन गएर गएका जति पनि साथीहरू छन्, यदि तपाईँले तपाईँ एउटा कोरिया कम्पनीमा राम्रो कामदार हुनुहुन्छ भने तपाईँले आफ्नो साथीलाई हायर गर्नका लागि अर्को साथीले म्यासेज परेको साथीलाई तपाईँले क्यान्सल गराउनुहुन्छ सक्दो. यदि क्यान्सलै गराउनु भएन भने तपाईँले त्यो साथी जबरजस्ती काममा लाग्यो भने यस्ता पनि घटना पाएको छु, त्यो साथीसँग नबोलेर उसले पकाएको खाना पनि नखाने अनि उसलाई वास्तै नगरेर मानसिक अवस्थामा पुगेको साथीहरू मैले भेटाएको छु. त्यस कारणले म त्यस्ता साथीहरूलाई विनम्रतापूर्वक के भन्न चाहन्छु भने हेर्नुहोस्, त्यो अवस्थामा तपाईँ भएको भए तपाईँले के सोच्नुहुन्थ्यो होला, त्यो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँको अभिगत के हुन्छ होला. यदि तपाईँ कोरियामा आइसकेपछि सबैभन्दा नजिकको साथी तपाईँको साथी हो र तपाईँ हो, नेपाली भइसकेपछि नेपालीलाई सहयोग गरौँ, एउटाले अर्काको कुरा काट्ने ब्याकबाइटिङ गर्ने काम तत्काल बन्द गरिदिनुहोस् र सबैभन्दा ठुलो कुरो स्वास्थ्यको ख्याल गर्नुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस् र कोरियाका भएका सबै साथीहरूको कोरियाको जीवन सहज होस् र एउटा स्वस्थ चाहिँ नि जीवन लिएर नेपालमा फर्किनुहोस्, यही नै मेरो शुभेच्छा छ. पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी वेस्ट पालको फेसबुक लाइभ च्याटमा छौँ. तपाईँले हामीलाई विश्वको जुनसुकै कुनाबाट पनि यतिखेर लाइभ देखिरहनु भएको छ र आज सन्दीप पाण्डेसँगका कोरिया बसाईका विभिन्न पक्षहरूसँग कुराकानी गरियो. मलाई लाग्छ यो कुराकानीले तपाईँको कोरिया बसाई पक्कै पनि सहज हुनेछ, मैले विश्वास गरेको छु. किनकि धेरै गहनशीलता, धेरै अध्ययनशीलता कुराहरू गर्नुभयो, उहाँले आफूले धेरै भोग्नु भएको छ, कतिपय प्रत्यक्ष रूपमा देख्नु भएको छ यो कुराहरू यहाँ सेयर गरेर. मलाई लाग्छ कोरियामा तनावमा रहनुभएका साथीहरूले हाम्रो यो भिडियो हेरेर पक्कै पनि तनावमुक्त हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु.
कार्यक्रम नितान्त अन्त्यतिर छौँ. समय हामीले लिएको भन्दा अलिकति धेरै माथि गइसक्यौँ. सन्दीपजीलाई धेरै धेरै स्वागत धन्यवाद छ हाम्रो आजको यस विशेष कार्यक्रममा विशेष तरिकाले आइदिनु भयो. यसको लागि हृदय त धन्यवाद दिन चाहन्छु. धेरै धेरै धन्यवाद. पहिल्यैदेखि नै भन्नुभएको थियो समयको व्यस्तताले आउन पाएनौँ र केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ र ओएस नेपाललाई अनि ओएस नेपाल हेर्ने सबै दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद. थ्याङ्क यू. हस्. धन्यवाद.